अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने सरकारको तयारी। विज्ञ टोलीको प्रतिवेदन अनुसार नै काम अगाडि बढाइने स्पष्ट। राज्यले पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकतामा नराखेको पर्यटन व्यवसायीहरूको गुनासो। मौद्रिक नीति मार्फत सहुलियतको व्यवस्था गर्न माग। निजी क्षेत्रसँग मिलेर अगाडि बढ्ने मन्त्रीको जवाब। र शेयर बजार उकालो लाग्ने क्रममा निरन्तरता। परिशिष्टको 18 अङ्कले बढ्दा 1 अर्ब 31 करोड रुपियाँ बराबरको शेयर कारोबार। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो। आफू पनि बचौं, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। सरकारले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने भएको छ। सोमबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठको अध्यक्षतामा बसेको नेपाल नागरिक उड्डयन प्राधिकरणको सञ्चालक समितिको बैठकले निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका लागि विज्ञ टोली गठन गर्न सिफारिस गर्ने निर्णय गरेको हो। सोमबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकमा मन्त्री श्रेष्ठले प्राधिकरणको सञ्चालक समितिको सिफारिस अनुसार मन्त्रालयले विज्ञ टोली गठन गर्ने सम्बन्धी प्रस्ताव मन्त्री परिषदमा लैजाने तयारी गरेको जानकारी दिनुभयो। उहाँले मुलुकको गेम चेन्जर आयोजनाको रूपमा हेरिएको निजगढ विमानस्थल बनाउनु पर्ने आवश्यकता रहेको उल्लेख गर्दै सर्वोच्च अदालतको आदेश अनुसार नै विज्ञ समूह गठन गरी पुनः अध्ययन गरिने बताउनुभयो। मन्त्री श्रेष्ठले विज्ञ टोलीबाट आएका प्रतिवेदन अनुसार नै अगाडि बढ्ने स्पष्ट पार्दै वातावरणको कुरामा सरकार संवेदनशील रहेको पनि बताउनुभयो। यो जुन चाहिँ नि अदालतबाट हामीलाई यसको विषयमा थप अध्ययन गर्ने र अध्ययन गरेर चाहिँ नि त्यो विज्ञ टोलीबाट आएका प्रतिवेदनको आधारमा यदि निजगढ नै गर्नुपर्छ भने पनि त्यहाँ जुन खालका चाहिँ नि निर्देशनमा राखेको छ त्यो अनुसार चाहिँ नि वातावरणलाई कम क्षति गर्ने गरी अगाडि बढाउन सक्ने भन्ने खालको जुन स्पिरिट त्यहाँ चाहिँ नि रहेको छ त्यो अनुसार हामी चाहिँ नि काम अगाडि बढाउँछौँ भनेर यो जुन विभिन्न क्षेत्रका विज्ञहरू राखेर टोली बनाउनको लागि हिजो बोर्डले मन्त्रालयलाई सिफारिस गर्ने निर्णय गरेका छौँ। अब मन्त्रालय मार्फत हामी चाहिँ नि मन्त्री परिषदमा पठाउँछौँ र मन्त्री परिषदबाट त्यो विज्ञ टोली गठन हुनेछ र त्यसअनुसार विज्ञ टोलीले यो अध्ययन गरेर विभिन्न ठाउँको अध्ययन गरेर उहाँहरूले जुन रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टको आधारमा हामी अगाडि बढ्ने भनेर एक खालको हामीले चाहिँ छलफल गरेका छौँ। सर्वोच्च अदालतको बहुमत न्यायाधीशहरूको रायले लेखेको फैसलाको पूर्ण पाठमा वन, वातावरण, वन्यजन्तु, हवाई व्यवस्थापन, समाजशास्त्री, अर्थशास्त्री र अन्य आवश्यक क्षेत्रसँग सम्बन्धित विज्ञ समूह गठन गरी उपयुक्त स्थानको पुनः पहिचान गरी वातावरणीय क्षति कम हुने गरी विमानस्थल निर्माण गर्न भनिएको छ। समितिको बैठकमा मन्त्री श्रेष्ठले प्रधानमन्त्री सहित स्थानीय निकायका पदाधिकारीहरूसँगै गरिएको स्थलगत निरीक्षणको क्रममा हाल प्रस्तावित स्थानमै विमानस्थल निर्माण गर्न उपयुक्त हुने देखिएको पनि जानकारी दिनुभएको छ। उहाँले विमानस्थलको प्रस्तावित रनवे र टर्मिनल भवन निर्माण गर्ने ठाउँ खाली मैदान रहेको जिकिर गर्दै विमानस्थल निर्माणका लागि धेरै रुख कटान गर्नुपर्ने अवस्था नरहेको देखिएको बताउनुभयो। उहाँले 2072 सालको आँकडाका आधारमा मात्रै अहिले बाहिर आएको भन्दै वास्तविकतामा वातावरणको क्षति हुने अवस्था नरहेको समेत दाबी गर्नुभयो। त्यहाँ गएर हामीले त्यहाँका चाहिँ 3वटा नगरपालिकाहरू, उपमहानगरपालिका एउटा 2वटा नगरपालिका चाहिँ त्यहाँ सम्बन्धित रहन्छन् र उहाँहरूसँग अन्तर्क्रिया गर्ने कामहरू पनि भयो र यो जुन चाहिँ नि हामीले प्रस्तावित गरेको ठाउँ जुन छ यो निर्माणको लागि रनवे र टर्मिनल भवन बनाउने भनेर जुन चाहिँ नि प्रस्तावित गरेको ठाउँ छ त्यो ठाउँको अवस्था अहिले के छ, त्यसले वातावरणलाई कति असर पार्ने हो, रुखहरू कतिसम्म चाहिँ नि कटान गर्नुपर्ने स्थिति हो भन्ने कुरामा पनि त्यहाँ चाहिँ नि छलफलहरू भयो र
हुँदाखेरि अब त्यहाँको स्थानीय जनसमुदायहरू जसको भर्खरै चुनाव भएर प्रतिनिधित्व निर्वाचित भएका नगरपालिकाका प्रमुखहरू उहाँहरू सबैको चाहिँ नि भनाइ र हामीले त्यहाँ जुन निरीक्षण गर्दाखेरि देखिएको अवस्था भनेको त्यस्तो एउटा चाहिँ नि अहिले वनको अवस्था पनि त्यस्तो नरहेको करिब करिब मैदान जस्तो स्थिति चाहिँ नि देखिएको छ र स्थानीय त्यहाँको चाहिँ नि जनप्रतिनिधिहरूको पनि भावना के छ भन्दाखेरि यो अहिले चाहिँ नि त्यति धेरै रुख काट्नुपर्ने स्थिति छैन, त्यहाँ धेरै रुख कटान भइसकेका छन्। 2072 सालको जुन आँकडा हो त्यसको आधारमा अहिले बाहिर आइरहेका कुराहरू मात्र हो, तर अहिले वास्तविक रूपमा त्यो खालको अवस्था बिल्कुलै छैन। त्यसो भएको हुनाले त्यस्तो वातावरणीय रूपमा धेरै त्यस्तो क्षति हुने स्थिति पनि छैन र यहाँ चाहिँ नि बनाउनु उपयुक्त छ र बनाउनु पर्छ भन्ने नै यहाँ जनभावना पनि त्यही छ र जनप्रतिनिधिहरूले त्यही भावनामा चाहिँ नि त्यहाँ प्रकट गर्नुभएको अवस्था चाहिँ नि रह्यो। त्यसो हुँदाखेरि एउटा वास्तविक चाहिँ नि वस्तुगत अवस्था भनेको जसरी बाहिर चाहिँ नि यो धेरै यो वातावरणीय क्षति हुने भयो, रुख काटिने भयो भन्ने जुन कुराहरू छ त्यो बिल्कुल त्यो अवस्था चाहिँ नि नभएको नै हामीले पायौँ। बैठकमा समितिका सदस्यहरूले अदालतले निजगढ विमानस्थल निर्माणका लागि ठाडो अवरोध नगरेको जिकिर गर्दै छिटोभन्दा छिटो प्रक्रिया अगाडि बढाउन मन्त्रालयको ध्यानाकर्षण गराएका छन्। बैठकमा समितिका सदस्य एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले विगतमा केही त्रुटि भएको भन्दै अब प्राथमिकता दिएर अगाडि बढ्न सुझाव दिनुभयो। उहाँले अन्य विमानस्थल निर्माण गर्दा पनि आवश्यकताको अध्ययन गरेर मात्रै निर्माणको काम अगाडि बढाउन पनि सुझाव दिनुभयो। यो निजगढको बारेमा मलाई लाग्छ सर्वोच्च अदालतले बाटो अवरोध गरेको छैन, अनि त्यहाँ अघि बढ्ने ढोका खोलिदिएको छ। ढोका खोलिसकेपछि अब अन्य पक्षहरूमा पनि जाने र छिटो यो कामलाई अघि बढाउने कुरामा मन्त्रालयको ध्यान जानु जरुरी छ। लगानीको पनि पैसाको पनि कुनै अभाव भएको देखिँदैन। लगानीकर्ताहरू पनि ओहिरो त नभनौँ, तर लाम चाहिँ लागेको छ। लाम लागिसकेपछि पैसाको अभावले गर्दाखेरि बन्न नसक्ने भन्ने होइन। विगतमा केही त्रुटि त भएकै छ। त्यो त्रुटि भएको कुराको सन्दर्भमा हामीले यसलाई उच्चतम प्राथमिकता दिएर निर्माण गर्नुपर्नेमा हामी अन्य विमानस्थल बनाउने कुरामा लाग्यौँ। त्यसमा लागेको लागत हेर्ने हो भने त्यो लागतको रिटर्न्स हामीले प्राप्त नगरिकन हामीलाई थाहा छ कि त्यो पैसा यदि हामीले ब्याजमा लगाइरहेका छौँ भने त्यो ब्याज बढ्दै गइरहेको छ, कस्ट बढ्दै जान्छ। भनेपछि कुन बनाउने, कुन नबनाउने, कुन कहिले बनाउने, कसको कति आवश्यकता छ, बाध्यता छ, यो जम्मै कुराको राम्रो अध्ययन गर्दै नगरिकन गर्ने हाम्रो काम गर्ने हाम्रो बानीमा सुधार गर्नुपर्छ। बैठकमा समितिका सदस्य सुरेन्द्र कुमार कार्कीले वातावरणको अध्ययन र स्रोतको सुनिश्चितता बिना वाह बटुल्नका लागि मात्रै निर्माणको काम अगाडि नबढाउन सुझाव दिनुभयो। यो बनाउने हाम्रो स्रोत के हो? जस्तो धेरैवटा चिजहरूको उद्घाटन गरिदिने, मतलब फटाफट यो बन्दैछ ऊ बन्दैछ भनिदिने, अब स्रोतको सुनिश्चितता छैन, पैसा कहाँबाट ल्याउने भन्ने कुरा छैन। अब वाही बटल्ने जहिले पनि हामी चुनावमै भए जस्तो त त्यस्तो गर्नु भएन। जस्तो अब पहिला स्रोतको पनि सुनिश्चितता हुनु पर्यो एउटा कुरा, अब काम सुरु गर्दाखेरि। दोस्रो कुरो पर्यावरणको पनि राम्रो ढङ्गले अध्ययन हुनु पर्यो। समितिका अर्का सदस्य भीमबहादुर रावलले ठोस योजनाका साथ निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउन उचित हुने बताउनुभयो। त्यसका लागि रकम पनि विनियोजन गर्नुपर्ने र त्यसै अनुसार कामलाई तीव्र रूपमा अगाडि बढाउनु पर्ने बताउनुभयो। ठोस कामका साथ, ठोस योजनाका साथ यो काम अगाडि सम्बन्धित विभाग र मन्त्रालयले बढाउनु उचित हुन्छ। रकम पनि तदनुकूल विनियोजन गर्नु पर्यो र त्यो अनुसार काम तीव्र रूपमा अगाडि जानु पर्यो। अब नभए फेरि भोलि अब हामी कहाँ हामीले भन्नै पर्छ राजनीतिको कुन परिवर्तनको गौडामा र कुन परिवर्तनको चरणमा फेरि कुन बलिवेदीमा कसको के दृष्टिकोण आएर यसलाई त्यहाँ चढाइन्छ, यो यसै भन्न सकिँदैन। त्यसकारण अहिले जब यसलाई अगाडि बढाउने भन्ने कुरा भइसकेपछि अदालतको फैसलाबाट पनि यसलाई रोक्ने नै भन्ने कुनै कुरा नभएको हुनाले यसलाई अब सम्बन्धित विभागीय माननीय मन्त्रीजी र विभागका सम्बन्धित अधिकारीहरूबाट ठोस योजनाका साथ यसलाई अगाडि बढाउनु उचित हुन्छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत पनि निजगढ विमानस्थल निर्माणको काम अगाडि बढाउने घोषणा गरेको छ। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले चालु आर्थिक वर्षको बजेट सार्वजनिक गर्दै
विमानस्थल निर्माणको लागि ढाँचा निर्माण गरी लगानी बोर्ड नेपाल मार्फत आयोजना विकास कार्य अगाडि बढाइने घोषणा गर्नुभएको थियो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनराम श्रेष्ठले पर्यटन क्षेत्रमा देखिएका विकृतिलाई सरकार र निजी क्षेत्र मिलेर नियन्त्रण गर्न जरुरी रहेको बताउनु भएको छ। सोमबार पर्यटन मन्त्रालयमा भएको सरकारवाला निकायहरूसँग पर्यटन क्षेत्रको पुनरुत्थान बारेमा अन्तर्क्रिया कार्यक्रममा बोल्दै मन्त्री श्रेष्ठले यस्तो बताउनु भएको हो। उहाँले पर्यटन क्षेत्रमा विभिन्न विकृति बढ्दै गएको गुनासो आउने गरेको भन्दै निजी क्षेत्रसँग हातेमालो गरेर विकृति नियन्त्रण गर्ने योजना रहेको बताउनु भयो। पर्यटन मन्त्री श्रेष्ठले नेपालको पर्यटन क्षेत्रको पुनरुत्थानका लागि तत्कालीन, मध्यकालीन र दीर्घकालीन योजना बनाएर काम अगाडि बढाइने उल्लेख गर्नुभयो। मन्त्री श्रेष्ठले तत्काल समय सापेक्ष अनुसारको ऐन नियमलाई संशोधन गरेर काम अगाडि बढाउने तयारी भइरहेको बताउनुभयो। उहाँले आफू लामो समय बस्ने मन्त्री नभएको भन्दै ऐन कानुन निर्माण गर्न भने लागि पर्ने बताउनुभयो। हामी चाहिँ नि तत्काल गर्न सकिने र मध्यकालमा गर्नुपर्ने र अलि दीर्घकाल रूपमा गर्नुपर्ने कामहरू, अझ ऐनका कुराहरू भनेको अलिकति समय लाग्छ, तर त्यसको पनि केही कामहरू सुरुवात गरौँ भनेर सोचेको छु। ऐनसँग सम्बन्धित कुराहरूलाई पनि सुरु गरेर जाउँ। अब म लामो समय बस्ने मन्त्री त होइन, तर कमसेकम सुरु गरिदिएपछि भोलि त्यो एउटा चाहिँ नि कन्टिन्युटीमा जान्छ, त्यसले एउटा चाहिँ नि निष्कर्षमा पुग्ने काम हुन्छ भन्ने लाग्छ। सुरु नै भएन भने त अगाडि नै बढ्दैन। त्यसो भए म त्यो ऐनका नियमका कुराहरू पनि कहाँ त्यो चाहिँ नि समय सापेक्ष त्यसलाई चाहिँ नि संशोधन गर्नुपर्ने छ, परिमार्जन गर्नुपर्ने छ, त्यो कुराहरू सुरु गर्छु, त्यो अगाडि बढाउने काम पनि गर्छु। र अरू जहाँसम्म यो चाहिँ नि अब पर्यटन क्षेत्रलाई पुनर्स्थापित गर्ने कुरा, सुचारू गर्ने कुरासँग जोडेका विषयहरू छन्, त्यसलाई हामी कार्यक्रम तयार गरेर अगाडि जानेछौँ र सरकार र निजी क्षेत्र मिलेरै गर्ने। यो क्षेत्रमा पनि विकृति अलि धेरै चाहिँ नि बढ्न थालेको छ, जसले गर्दा हाम्रो इमेज खराब हुँदै गइरहेछ भन्ने कुरा आएका छन्। यो विकृतिलाई नियन्त्रण गर्ने कुराहरूमा पनि यहाँहरूको सहयोगको आवश्यकता हुन्छ। कार्यक्रममा ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपाल टानका अध्यक्ष खुमबहादुर सुवेदीले पर्यटन बोर्डले नेपालको पर्यटन क्षेत्रका सबै प्याकेजहरूलाई अनलाइन प्रणाली मार्फत प्रचार प्रसार गर्न सुझाव दिनुभयो। उहाँले विदेशी पर्यटकहरू पर्वतीय र पदयात्रा जाँदा ट्रेकिङ कम्पनीहरूको माध्यमबाट मात्रै सञ्चालन हुनुपर्ने पनि जिकिर गर्नुभयो। हामीले विदेशी पर्यटकहरू नेपाल आउँदा, पदयात्रा तथा पर्वतारोहणमा जाँदा ट्रेकिङ कम्पनीको माध्यमबाट मात्रै पदयात्रा तथा पर्वतारोहण सञ्चालन होस्। यसले व्यक्ति अथवा एउटा कम्पनीलाई मात्रै बेनिफिट होइन कि त्यसले एउटा रोजगारी सृजना गर्छ। त्यस्तै होटल एसोसिएसन अफ नेपाल हानकी अध्यक्ष सृजना राणाले राज्यले पर्यटन उद्योगलाई कहिल्यै राष्ट्रिय प्राथमिकतामा नराखेको गुनासो गर्नुभयो। उहाँले सरकारले अन्य उद्योगको तुलनामा राष्ट्रिय प्राथमिकता नपरेर सहुलियत तथा छुट समेत नपाउँदा उद्योग धराशायी बनेको दावी गर्नुभयो। अध्यक्ष राणाले सरकारले पर्यटन उद्योगलाई मौद्रिक नीति मार्फत सहुलियत तथा अनुदानको व्यवस्था गरे मात्रै पर्यटन उद्योगलाई ठूलो सहयोग पुग्ने बताउनुभयो। उहाँले सरकारले नेपालको राम्रो सन्देश दिनको लागि 5 तारेदेखि सबै होटलमा खानामा गुणस्तरीयता कायम गराउनुपर्ने सुझाव पनि दिनुभयो। छुट तथा सहुलियत मार्फत लगानी आकर्षण सम्बन्धमा विशेष योजना ल्याइकन कसरी पर्यटन उद्योगलाई कोभिडबाट अति प्रभावित भएको र यसप्रति थप आकर्षण पैदा गर्न विशेष योजनाहरूमा छुट र सहुलियत ल्याई लगानी उद्यमशीलता विस्तार गर्नुपर्ने। अर्को कुरा होटलको सन्दर्भमा चाहिँ स्ट्यान्डर्डाइजेसन जुन नेपाल टुरिज्म डिपार्टमेन्टमा चाहे त्यो नन स्टार होस् चाहे त्यो 5 स्टारले होस्, स्ट्यान्डर्डाइजेसनसँग काम भएको छ कि छैन र फुड सेफ्टीमा हामी मन्त्री छु। खानामा केही गरी प्रब्लम भयो भनेदेखि चाहिँ त्यो टुरिस्टले चाहिँ राम्रो एक्सपिरियन्स नेपालबाट फर्किँदैन। त्यही भएर फुड सेफ्टी पनि अति नै जरुरी हामीले देखेको छ। त्यसमा चाहिँ वी आर विलिङ टु वर्क भेरी क्लोजली विथ नेपाल टुरिज्म बोर्ड। कार्यक्रममा सहभागीहरूले पर्वतारोहण उद्योगलाई राष्ट्रिय उद्योगको रूपमा स्थापना गर्न सुझाव पनि दिएका छन्। यस्तै साहसिक विभिन्न खेलहरूको लागि हिमालय आरोहण समेत खुल्ला गर्न माग गर्नुका साथै हिमाल आरोहण गर्दा ज्यान गुमाउनेको परिवारलाई कल्याणकारी कोष सञ्चालन गर्ने नीतिगत व्यवस्था गर्न माग समेत गरेका छन्। यसका साथै काठमाडौँमा आउने पर्यटकहरूका लागि पर्यटक बस पार्कको व्यवस्थापन तत्काल गर्न सुझाव समेत दिएका छन्। भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले आगामी 2 वर्षभित्र भूमिसँग सम्बन्धित सम्पूर्ण समस्या समाधान हुने बताउनु भएको छ। सोमबार प्रधानमन्त्री निवास बालुवाटारमा आयोजित कमैया मुक्त घोषणा गरिएको 22 वर्षको उपलक्ष्यमा बोल्दै मन्त्री श्रेष्ठले सरकार मुक्त कमैया
हरुवा चरुवा लगायत जग्गाहीनलाई जमिनको मालिक बनाउने कार्यमा दत्तचित्त भएर लागिरहेको बताउनुभयो। उहाँले भूमिहीनलाई उच्च प्राथमिकताका साथ अभियानको रूपमा कार्यक्रम सञ्चालन गरी 8 महिनाको समयावधिमा करिब 49,000 घर परिवारलाई जग्गा धनी प्रमाणपत्र वितरण गरिसकेको बताउनुभयो। मन्त्री श्रेष्ठले वर्तमान सरकार उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्ने काममा लागि परेको बताउनुभयो। उहाँले पिछडिएको वर्गको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, विकासका दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, समावेशी, गुणस्तरीय र दिगो विकास हासिल गर्न नीति अनुरूप अघि बढिरहेको पनि स्पष्ट पार्नुभयो। वर्तमान सरकार उपलब्ध साधन स्रोत तथा आर्थिक विकासको प्रतिफलको न्यायोचित वितरण गर्ने, भूमिमा रहेको दोहोरो स्वामित्वको अन्त्य गर्दै विकास तथा सीमान्तकृत पिछडिएको वर्गको हितलाई ध्यानमा राखी वैज्ञानिक भूमि सुधार गर्ने, विकासका दृष्टिले पछि परेका क्षेत्रलाई प्राथमिकता दिँदै सन्तुलित, समावेशी, गुणस्तरीय र दिगो विकास हासिल गर्ने नीति अनुरूप अगाडि बढिरहेको छ। मन्त्री श्रेष्ठले राज्यको उद्देश्य राष्ट्रिय जीवनका सबै क्षेत्रमा न्यायपूर्ण व्यवस्था गर्दै लोक कल्याणकारी राज्य स्थापना गर्ने रहेको पनि बताउनुभयो। खानेपानी मन्त्री उमाकान्त चौधरीले नेपालमा हालसम्म पनि खानेपानी तथा सरसफाइको छुट्टै ऐन नै नभएको कारण नयाँ ऐन ल्याउनु परेको स्पष्ट पार्नु भएको छ। सोमबार राष्ट्रिय सभा बैठकमा मन्त्री चौधरीले हालसम्म पनि छुट ऐन नभएकै कारण सरकारले खानेपानी तथा सरसफाइ विधेयक 2076 ल्याउनु परेको स्पष्ट पार्नुभयो। बैठकमा सो विधेयकमाथिको छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफ दिने क्रममा उहाँले हालसम्म 2049 सालमा आएको जलस्रोत ऐनको भरमा काम अघि बढेकाले अब खानेपानी र सरसफाइका लागि ऐन आवश्यक ठानेर नै सरकारले सो विधेयक ल्याउनु परेको बताउनुभयो। उहाँले प्रतिनिधि सभामा व्यापक छलफल गरेरै आएकाले सो विधेयक छिटो पारित गराउन पनि राष्ट्रिय सभाका सांसदहरूलाई आग्रह गर्नुभयो। सो विधेयकमा संघीयता अनुसार नै सङ्घ, प्रदेश र स्थानीय तहको अधिकार बाँडफाँडको विषयलाई समेटिएको मन्त्री चौधरीले दाबी समेत गर्नुभयो। अहिलेसम्म पनि खानेपानी सरसफाइको नै छैन। त्यही जलस्रोत हामीलाई चाहिने टेकेर अहिलेसम्म गरिराखेका छौँ, यो सञ्चालन गरिराखेका छौँ। त्यसकारण पनि UN अति अपरिहार्य र आवश्यकता रहेको छ र यो भित्र हामीले हेर्दाखेरि खानेपानी सरसफाइको अधिकारको कुरा होस् या चाहे खानेपानीको मुहानको कुरा उठाइराखेका छौँ त्यसको अधिकारको कुरा होस् र साथसाथै हामी संघीयतामा गइसकेपछि हाम्रो संविधानमा जो दिएका अधिकार र संघीयताको कुरा उठाउँदाखेरि हामी संघीयतामा सङ्घ, प्रदेश र स्थानीयको जिम्मेवारी र अधिकार के छ त्यसलाई पनि यसमा सिमिटिएको छ। बैठकमा सांसद डाक्टर बिमला राई पौडेलले पानीको संरक्षण र सम्वर्धनका लागि स्थानीय तहमा गठित उपभोक्ता समितिहरू नहटाउने प्रावधान विधेयकमा समेट्न सरकारसँग माग गर्नुभयो। उहाँले पानीको मुहान संरक्षण गर्ने काम स्थानीयले नै गर्दै आएकाले स्थानीय तहलाई नै त्यसको काम गर्ने गरी ऐन बनाउन पनि सरकारलाई सचेत गराउनुभयो। अहिले भइरहेको खानेपानी वितरण, संरक्षण र सम्वर्धनको जुन काम छ त्यो काम पनि डिस्टर्ब हुन सक्छ। हामी अलरेडी खानेपानीको स्रोतको हाहाकार हुने अवस्थातिर गइरहेका छौँ। यसले झन् धेरै अवस्था दर्दनाक बनाउने देखिन्छ। त्यसले गर्दा सङ्घले यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने भन्दा पनि अहिले भइरहेका खानेपानी उपभोक्ता समूहहरूको अभिलेखीकरण सम्बन्धित स्थानीय तहमा पठाउने र सम्बन्धित स्थानीय तहले नै तीहरूसँग सहकार्य गर्ने, नियमन गर्ने र प्रोत्साहन गर्ने। उनीहरूलाई नियन्त्रण भन्दा पनि अहिले प्रोत्साहनको खाँचो छ, किनभने स्रोतहरू सुक्दै गइरहेका छन्। त्यो भएर स्थानीय तहले बढी सहकार्य गर्ने, सहजीकरण गर्ने र नियमन गर्नको लागि सङ्घ तयार हुनुपर्छ र सङ्घले यो अधिकार तल दिनुपर्छ भनेर मलाई लाग्छ। अर्का सांसद खिमलाल देवकोटाले संविधान बमोजिम स्थानीय तहको अधिकार कटौती हुने गरी सो विधेयक आएको भन्दै असन्तुष्टि व्यक्त गर्नुभयो। उहाँले खानेपानी र सरसफाइको विषय स्थानीय तहको अधिकारको विषय भएकाले त्यसलाई सङ्घले हस्तक्षेप गर्न नहुने कुरा पनि सो विधेयकमा तत्काल समेट्न सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो। खानेपानी र सरसफाइ सम्बन्धमा सङ्घीय सरकारले बनाउने भनेको अधिकार क्षेत्र भनेको नीति, मापदण्ड, गुणस्तर र नियमन मात्रै हो, त्योभन्दा बाहिर जान सक्दैन। त्यसकारण यो मेन यो फन्डामेन्टल संविधानको जुन फन्डामेन्टल कुरा र नेपाल सरकारको मन्त्री परिषदले पनि निर्णय गरेको छ यो नीति, मापदण्ड, गुणस्तर र नियमनभन्दा बाहिर जान हुँदैन भन्ने कुराहरू यसलाई मिचेर यो कानुन आएको छ। एउटा पाटो हो। यो कानुनमा धेरै ठाउँमा प्रचलित कानुनदेखि लिएर तोके बमोजिमका कुराहरू आएको छ। सञ्चालन र व्यवस्था पनि सङ्घीय सरकारले आफैले गर्ने भन्ने कुराहरू आएको छ।
सांसद देवकोटाले संविधानमा खानेपानी बारे संघीय सरकारले नीति, गुणस्तर, नियमन र मापदण्डको बारेमा मात्रै काम गर्न पाउने व्यवस्था भएकोले सोही अनुसार नै ऐन बनाउनु पर्ने पनि स्पष्ट पार्नुभयो। पछिल्लो एक सातादेखि निरन्तर रूपमा वृद्धि हुँदै आएको नेप्से परिसूचक साताको दोस्रो दिन दोहोरो अङ्कले वृद्धि भएको छ। चालु आर्थिक वर्षको पहिलो दिन झिनो अङ्कले बढेको नेप्से परिसूचक सोमबार 18.03 अङ्कले बढेर 2029.43 अङ्कमा पुगेको छ। सोमबार कारोबारमा आएका 211 कम्पनीको 31,42,000 किता सेयर 1,31,96,00,000 रुपैयाँ बराबरमा खरिद बिक्री भएको छ। नेप्से बढेसँगै कारोबार रकम पनि सामान्य बढेको छ। आइतबार 1,23,24,00,000 रुपैयाँ बराबरको खरिद बिक्री भएको थियो। नेप्सेका 13 उपसमूह मध्ये 11 उपसमूहको परिसूचक बढेको छ भने 2वटा उपसमूहको परिसूचकमा गिरावट आएको छ, जसमा होटल तथा पर्यटन उपसमूहको परिसूचक सबैभन्दा बढी 4.93% बढेको छ। त्यस्तै अन्य उपसमूहको परिसूचक 2% भन्दा बढीले बढेको छ भने निर्जीवन बीमा, जीवन बीमा, लगानी, जलविद्युत र वित्त उपसमूहको परिसूचक 1% भन्दा धेरैले नै बढेको छ। व्यापार र म्यानुअल फन्ड उपसमूहको परिसूचक मात्रै घटेको छ। नेप्से बढेसँगै वरुण हाइड्रो पावरको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। त्यस्तै इमर्जिङ नेपालको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ भने चन्द्रगिरी हिल्सको सेयर मूल्य 6% भन्दा बढीले बढेको छ। कारोबार रकमका आधारमा 9,34,00,000 रुपैयाँ बराबरको सेयर कारोबार गरेर शिवम सिमेन्ट शीर्ष स्थानमा रहेको छ भने एसियन लाइफ इन्सुरेन्सको 7,39,00,000 रुपैयाँ बराबरको सेयर खरिद बिक्री भएको छ। प्रमुख प्रतिपक्षी नेकपा एमाले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि लालछना लगाइएको दाबी गरेको छ। सोमबार काठमाडौँमा नेकपा एमालेको उपभोक्ता हित संरक्षण तथा सुशासन विभागले आयोजना गरेको उपभोक्ताको दृष्टिमा गठबन्धन सरकारको 1 वर्ष विषयक अन्तर्क्रिया कार्यक्रममा एमालेका उपमहासचिव प्रदीप गेवालीले कालो धनलाई सेतो बनाउन गभर्नरमाथि बारम्बार हमला भइरहेको दाबी गर्नुभएको छ। उहाँले आर्थिक हिसाबले पनि कुशासन र दुर्घटनाको बाटोतिर मुलुक गइरहेको दाबी गर्नुभयो। उहाँले बनावटी रूपमा मूल्य वृद्धि गर्दा आम जनताको चुलो बल्न नसकेको भन्दै आफ्नो घरमा समेत 2 थरी तरकारी पाक्न नसक्ने अवस्था सृजना भएको बताउनुभयो। सरकारले बनावटी अभाव देखाएर किसानको मलको मागलाई पूरा गर्न नसकेको आरोप पनि लगाउनुभयो। र अर्को खतरनाक स्थिति कालो धनलाई सेतो बनाउने जुन ढङ्गका प्रयासहरू गरिरहेका छन्। अहिले गभर्नरमाथिको हमला त्यही त हो। हिजो उहाँले हटाउने प्रयास गर्नुभयो। जम्माजम्मी कारण के? कसैले ल्यायो 40 करोड रुपियाँ बाहिरबाट, स्रोत देखाउनुहोस् त भन्यो। स्रोत देखाउनु सक्दैन। 17-18वटा फेक कम्पनीहरू छन्। अमेरिकामा सोधेर पठाउँदा यी कम्पनीहरू कुनै पनि भ्यालिड छैन र यो स्रोत गलत हो भनेर भन्छ। मन्त्रीजीले तोक लगाउनुहुन्छ त्यो धनलाई चाहिँ तुरुन्त फुकुवा गर्नु। त्यो गर्न नमाने बापत राष्ट्र ब्याङ्कमाथि हमला भएको हो। अहिले बनाइएका अरू बहानाहरू पनि सबै कुराहरू भन्ने कुरा मात्रै हो। त्यस कारणले गर्दाखेरि हरेक हिसाबले आर्थिक हिसाबले पनि कुशासन र एउटा दुर्घटनाको बाटोतिर मुलुक अगाडि बढिरहेको छ र यसको सबैभन्दा ठुलो मर्का उपभोक्ताहरूलाई परिरहेको छ। जम्मा जम्मी बढीमा अधिकतम हरेक छाकमा एक खालको तरकारी पाक्नेछ भन्ने चाहिँ सम्झौता गृहमन्त्रीजीसँग गरेर अगाडि बढ्नुपर्ने स्थिति सिर्जना भयो। 2 थरी तरकारी पकाउन सक्ने अवस्था कमसेकम मेरो चाहिँ छैन है। 17% भन्दा बढी निरपेक्ष गरिबीको रेखामुनि रहेका, 20% भन्दा बढी बहुआयामिक गरिबीको रेखामुनि रहेका, अधिकांश अनौपचारिक क्षेत्रमा काम गर्नुपर्ने, जसको न्यूनतम ज्यालाको समेत पनि एस्योरेन्स हुँदैन, कसरी चलाइरहेका होलान् नागरिकहरूले जीवन। उपमहासचिव गेवालीले राज्य डरलाग्दो रूपमा बिचौलियाहरूको नियन्त्रणमा जान थालेको दाबी गर्दै गठबन्धनले भ्रष्टाचार, कालाबजारिया र कमिसन तन्त्रलाई संरक्षण गरिरहेको आरोप पनि लगाउनुभयो। उहाँले हात हतियार सम्बन्धी सामाजिक सञ्जालमा भाइरल बनिरहेको भिडियोमा उल्लेखित वाक्य र व्यक्तिको दुस्साहसले नै अहिलेको गठबन्धनको तस्बिर देखाउने बताउनुभयो। उहाँले भिडियो पुरानै भएको खण्डमा पनि अहिलेको सरकारको अवस्था त्योभन्दा फरक नरहेको जिकिर गर्नुभयो। उपमहासचिव गेवालीले उक्त भिडियोले नेपालको अहिलेको कुरूप तस्बिर देखाएको बताउनुभयो। उहाँले राज्यले एक थरी उद्योगलाई लाभै लाभ र अर्को थरीलाई बन्द गर्नुपर्ने अवस्थामा पुर्याएको बताउनुभयो। उहाँले अहिले सिङ्गो अर्थतन्त्र केही मुठीभर व्यक्तिको नियन्त्रणमा जाने खतरनाक स्थिति सृजना भएको भन्दै गठबन्धन सरकारको 1 वर्षलाई देशको लागि कुशासन र बर्बादीको वर्षको रूपमा चित्रण गर्नुभयो। सरकारको विभेदपूर्ण
यो बजेटको करका दरहरूको नीतिको कारणले गर्दा मोरङ सुनसरी औद्योगिक क्षेत्रका त्यो लाइन करिडोरका 5वटा फलाम उद्योग त अलरेडी बन्द भइसके, 1200 मजदुरहरू बेरोजगार भइसके र अरू 17-18वटा उद्योगहरू टाट पल्टिने अवस्थामा छन् भनेर राज्यले एक खालका एक थरी उद्योगहरूलाई भन्सार छुट, अन्तःशुल्क छुट र निर्यातमा इन्सेन्टिभ, अर्का थरीलाई बजेट आएको 1.5 वर्ष या 1.5 महिना भएको छैन, 1.5 महिनामै बन्द गर्नुपर्ने स्थितिमा पुर्याउन मिल्छ भनिसकेपछि सिङ्गो अर्थतन्त्र केही मुठीभर बिचौलियाहरूको नियन्त्रणमा जाने जुन एउटा अत्यन्त खतरनाक स्थिति अहिले सृजना भएको छ, त्यो धेरै डरलाग्दो कुरा हो भन्ने मलाई लाग्छ। त्यसो भएर यो 1 वर्ष मैले देशको लागि बर्बादीको र कुशासनको 1 वर्ष यस अर्थमा उपमहासचिव गेवालीले आर्थिक वर्ष 2079 र 80 को बजेट निर्माणमा पूर्व अर्थमन्त्री जनार्दन शर्माले अनाधिकृत व्यक्तिलाई प्रवेश गर्न दिई करका दर हेरफेर गरेको र सीसीटीभी फुटेज मेटाएको विषयमा गहिराईमा पुगेर सत्य तथ्य छानबिन गर्ने र घटनालाई तोडमोड गर्न नदिने समेत स्पष्ट पार्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा एक अनलाइन पत्रिकाको उद्घाटन गर्दै उहाँले इतिहासमै पहिलो पटक नेपालको स्वाधीनता र सार्वभौमिकता खतरामा रहेको बताउनु भएको हो। उहाँले सुगौली सन्धि र दिल्ली सम्झौता भन्दा पनि खतरनाक बनेर एमसीसी र एसपीपीहरू नेपालमा आइलागेको दाबी गर्नुभयो। उहाँले नेपालमा राजनीतिक अस्थिरता दिन प्रतिदिन गहिरिँदै गएको उल्लेख गर्दै संसदवादी पार्टीहरू देशको नेतृत्व गर्न सफल बन्दै गएको दाबी गर्नुभयो। महासचिव चन्दले मन्त्री बन्ने रोलक्रम राणाकालको झैँ भाइ भारदारहरू राखेको भइरहेको बताउनुभयो। उहाँले अहिलेका सरकारले पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने र जनतालाई दुःख दिने जस्ता गतिविधिहरू मात्रै गरेको पनि आरोप लगाउनुभयो। नेपालको राजनीतिक प्रणाली स्थिर बन्न सकेको छैन। हरेक वर्ष सरकार परिवर्तन भइरहेको छ, मन्त्रीहरू फेरिएका छन्। एक प्रकारले कस्तो हुँदैछ भने मन्त्री बन्ने आजकल चाहिँ एउटा रोल क्रम जस्तो, जङ्गबहादुर राणाको पालाको भन्दा पनि भद्दा रोल क्रम सुरु भएको छ। बाँडफाँड गर्ने, को मान्छे कति महिना मन्त्री हुने हो, पार्टीमा छलफल गर्ने, अनि पालो पालो मन्त्री हुने, कुम्ल्याउने, लुट्ने, खाने, देशको सम्पत्ति उडाउने, जनतालाई दुःख दिने र फर्किने, फेरि अर्को फटा त्यहाँ पुग्ने, फटाहरूको एउटा रोल क्रम यहाँ चलिरहेको छ। राणा शासनले जसरी तपाईँको आफ्ना भारदारहरूलाई सभा गरेर रोल क्रमहरू बाँड्थ्यो, आज नेपालका संसदवादी पार्टीहरू विदेशी साम्राज्यवादीका एजेन्टहरू रोल क्रम लगाउँदैछन्। महासचिव चन्दले अहिलेका दलहरूले दलको स्वार्थका लागि केही मान्छेको झोली भर्नको लागि सिँगै देशलाई मोलमोलाई गरिरहेको बताउनुभयो। उहाँले अहिलेको अव्यवस्थालाई मुठीभर लुटेराहरूको व्यवस्थाको संज्ञा दिँदै शहीदको बलिदान दिएर ल्याउन खोजेको व्यवस्था यो नभएको स्पष्ट समेत पार्नुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। निजगढमा अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका काम अगाडि बढाउन विज्ञ टोली गठन गर्ने सरकारको तयारी। विज्ञ टोलीको प्रतिवेदन अनुसार नै काम अगाडि बढाइने स्पष्ट। राज्यले पर्यटन उद्योगलाई राष्ट्रिय प्राथमिकतामा नराखेको पर्यटन व्यवसायीहरूको गुनासो। मौद्रिक नीति मार्फत सहुलियतको व्यवस्था गर्न माग, निजी क्षेत्रसँग मिलेर अगाडि बढ्ने मन्त्रीको जवाब। र शेयर बजार उकालो लाग्ने क्रममा निरन्तरता, परिशिष्टको 18 अङ्कले बढ्दा 1 अर्ब 31 करोड रुपियाँ बराबरको शेयर कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।